प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया राष्ट्रपति से जिनपिङ र चिनिया प्रधानमन्त्री ली चियाङसँग भएका औपचारिक वार्तापछि मंगलबार दुवै देशले संयुक्त वक्तव्य जारी गरे यस क्रममा नेपाल र चीनबीच बाह्र सहमति र एक समझदारी पत्रमा हस्ताक्षर भएको जानकारी पनि दिइयो तर संयुक्त वक्तव्यमा विगतमा भएका दर्जनौं सम्झौता कार्यान्वयनमा जोड़ दिने गरी ठोस योजना समावेश भएको देखिएन भने कार्यान्वयनको पाठो प्रभावकारी बनाउने बारे छलफलका क्रममा पनि यी विषय प्राथमिकतामा परेको देखिएन विगतमा नेपाल र चीनबीच सत्रमै भएको थियो तर यसपटकको भ्रमणमा बिआरआई को कार्यान्वयन पक्षबारे प्राथमिकता दिएको देखिएन पश्चिम सेती जलविद्युत आयोजना पश्चिम सेती जलविद्युत आयोजना अगाडि बढाउने गरी दुई हजार अडसठी फागुनमा ऊर्जा मन्त्रालयले थ्री गर्जेजको साई कम्पनीसँग सम्झौता गरेको थियो जसमा कुल लगानीको पचहत्तर प्रतिशत चिनिया कम्पनी र पच्चिस प्रतिशत नेपाल विद्युत प्राधिकरणले गर्ने तय भएको थियो तर त्यो अहिलेसम्म कार्यान्वयनमा आएको छैन हवाई सम्झौता दुई हजार एकात्तर सालमा नेपाल र चीनबीच हवाई सम्झौता भई दुई हजार त्रिहत्तर सालमा सातामा अन्ठानब्बेवटा उडान गर्न पाउने गरी पुनरावर्कन भएको यो सम्झौता पनि कार्यान्वयनमा आएको छैन इन्धन आपूर्ति सम्झौता दुई हजार बहत्तर सालमा तत्कालीन प्रधानमन्त्री केपी ओलीको पहलमा भएको नेपाल आयल निगम र चाइना नेसनल युनाइटेड अयल कर्पोरेसन पेट्रो चाइना बिचको इन्धन आपूर्ति सम्झौता पनि कार्यान्वयनमा हुन सकेको छैन आठबुधेता दुई हजार बहत्तर सालमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले चीन पुगेर गरेका विभिन्न आठ बुधे सम्झौता पनि कार्यान्वयनमा हुन सकेका छैनन् पारवाहन तथा यातायात लगायतका सम्झौता दुई हजार सोह्रमा नेपाल र चीनबीच पारवाहन तथा यातायात लगायत विभिन्न सातवटा सम्झौतामा हस्ताक्षर भएको थियो जसमा पारवाहन तथा यातायात सम्झौताले नेपाललाई चिनिया बन्दरगाह प्रयोग गरी तेस्रो मुलुकसँग व्यापार गर्ने बाटोलाई वैधानिकता दिने भन्ने हो तर त्यो सम्झौता पनि कार्यान्वयनमा आउन सकेको छैन दुई हजार छयत्तर सालमा भएका बिस बुधे सम्झौता चीनका राष्ट्रपति सि जिनपिङले दुई हजार छयत्तर साल असोजमा गरेको नेपालको भ्रमणको क्रममा सीमा व्यवस्थापन नेपाल चीन सीमावारी रेलवे परियोजना लगायतका विषय समेटेर बिस बुधे सम्झौता भए तर यी सम्झौताको कार्यान्वयनको पाटो अघि बढेको छैन गत असारको दोस्रो साता मात्रै पाँच दिने भ्रमणमा चीन गएका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बिआरआई परियोजना एयरलाइन्स सम्झौता लगायत विभिन्न विषयमा छलफल गरेको बताइएको भए पनि यसमा अहिलेसम्म कुनै परिणाम आएको छैन यसरी राष्ट्र राष्ट्रबीच भएका महत्वपूर्ण सम्झौताहरू कार्यान्वयनमा नआउनुले अहिले भएका सम्झौताप्रति कार्यान्वयनमा आउने जनविश्वास भने कम छ त्यसैले सरकारले सम्झौता कार्यान्वयनमा रणनीतिक कदम चाल्नु आवश्यक देखिन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट